अब यो पार्टीगत दलका पनि के हुन्छ भने राम्रो पक्षका सबै दलकाले यो भत्काउनु पर्छ संरक्षण गर्नु पर्छ भन्छ अब नराम्रो पक्षका सबै दलकाले संरक्षण गर्दिन्छ के गर्दिन्छ त्यसले गर्दा तपाईले सक्नु भने गएकी लिएर आउँदा पनि सकिएन तर बालेन शाहको चाहिँ जुन उहाँको अभियान छ त्यसलाई चाहिँ हामी समर्थन गर्छौं र सहयोग गर्छौं उहाँले चाहिँ एग्जाम चलेको भने बाना कुराहरू एग्जाम पनि चलायो भने उहाँको स्थितिको व्यवस्थापनले व्यवस्था गर्नु पर्दैन त्यो कुरा जोडिरहने हो सार्वजनिक जग्गा अतिक्रमण गरेर बस्ने अनि दाहिनेमा कुरा गर्ने अन्य कुरा जोड्ने यो कहाँ न्यायचित हुन्छ भन्नुहोस् यसरी कसरी अगाडि बढ्न सक्छ जग्गामा चाहिँ हामीले 90 दिने सूचना पनि जारी गरेका छौँ नि त नक्सा पास नभएको छ भने पनि नक्सा पास गर्नुहोस् भनेर 90 दिनको सूचना जारी भएको छ हाम्रो महानगरपालिकाबाट त्यस कारणले गर्दा यो चाहिँ यी सबै बहानाबाजी हुन् हामीले हेर्छौँ यही स्टाइलले हामी अगाडि बढ्छौँ दाहिनेमा कुरै छैन पहिले आवश्यकताको सिद्धान्तको आधारमा हामी फर्क्यायौँ देखि लिएर हामी यस्तो फेल छौँ पारदर्शी छौँ हामी कसैसँग गुन्डाहरू धेरै छन् बुझ्नु भने लकडाउनको समयमा हामीले खाना बनाउने ठाउँ ओडाबाट स्वीकृति लिएर जब कि लकडाउनमा त्यो रोडमा बस्ने मान्छेहरूलाई अक्सिजन सिलिन्डर र खाना बाँड्दाखेरि हामीलाई सुन्दर सकेको सरकार हुँदाखेरि चाहिँ हजुर यहाँसँग त निकै चर्काचर्की भएको पनि देखियो मिडियाहरूले पनि निकै यहाँलाई कभर गरिरहेका छन् समाचार यहाँको सम्प्रेषण पनि भइरहेको छ वास्तवमा यो जुन विद्यालयको संरचना छ नि यो अक्सिडेन्टल पब्लिक स्कुलले बनाएको संरचना यसलाई यहाँले कसरी निहालिरहनु भएको छ यो भत्काएको कदमलाई कसरी लिनुहुन्छ यहाँ यो सार्वजनिक जग्गा सरकारी जग्गा यो नेपाल सरकारको नाममा पूर्जा छ उहाँहरूले 25 वर्षसम्म अधिग्रहण गरेर बस्नुभयो 25 वर्षसम्म बस्नुभयो हामी म चाहिँ यो सामाजिक विकास समाजको अध्यक्ष पनि हो र यो सामाजिक विकास समाज भनेको चाहिँ के हो भनेदेखि यो सार्वजनिक जग्गा संरक्षण गर्ने र विकास निर्माण गर्ने यसको दायित्व हो त्यो दायित्व अन्तर्गतमै मैले यो जग्गा छोड्नुहोस् त्यो सार्वजनिक जग्गा बरु वडा कार्यालय बनाऊ 29 वडाको कार्यालय छैन यो ठाउँमा बनाऊ भनेर मैले धेरैचोटि सरहरूसँग अथवा यो सबैजनासँग भने उहाँहरूले मान्नु भएन नमानिसकिसके पछाडि अब प्रक्रियामा यो 2 वर्ष अगाडि निर्णय भएको विद्यासुन्दर साक्य मेयर हुँदाखेरि नै यो 35 दिनभित्रमा खाली गर्नु भनेर यो सूचना आइसकेको हो उहाँले 2 वर्षसम्म पनि खाली गर्नु भएन नगरिसकिसके पछाडि अब यो चाहिँ अब त्यतिकै अधिग्रहण उहाँहरूले चाहिँ अब कब्जै गरेर बसिराख्नु भयो अब अहिले चाहिँ अब अलिकति मेयर चाहिँ अब बालेन शाह आउनुभयो बालेन शाहले चाहिँ जुन उहाँको अभियान छ त्यो सरकारी जग्गा संरक्षण गर्ने त्यो संरक्षण गर्ने अभियान अन्तर्गत उहाँले चाहिँ जो यो काम गर्नुभयो अत्यन्तै राम्रो यो देश र जनताको लागि अहिले जुन उहाँले अभियान सञ्चालन गर्नुभएको छ एउटा निष्पक्ष ढङ्गले यो काठमाडौँभरि यसरी नै गर्नु हो भने एउटा नेपाल आमाले जन्माएको छोरो भन्दा हुन्छ यस अक्सिडेन्टल पब्लिक स्कुलका सञ्चालकहरू यहाँसँग केही आकर्षित भएको पनि पाइएको थियो यहाँसँग निकै चर्काचर्की भएको थियो नि के विषयलाई लिएर के कुरा भयो होइन उहाँसँग खास गरेर चर्काचर्की हुनुको कारण भनेको चाहिँ उहाँ म सामाजिक विकास समाजको अध्यक्ष उहाँहरू स्कुल सञ्चालक सामाजिक विकास समाजले चाहिँ सार्वजनिक जग्गा संरक्षण गर्नको लागि अब महानगरमा पनि उजुरी गर्ने हो अदालतमा पनि उजुरी गर्ने हो अख्तियारमा पनि जाने हो उहाँहरू मात्रै होइन उहाँहरूसँग व्यक्तिगत दुश्मनको कुरा होइन हाम्रो भनेको सार्वजनिक जग्गा संरक्षण गर्ने कुरा हो उहाँहरूले सरकारले त्यो चुप्पा लागेर बस्दैदेखि हुन्थ्यो अथवा हाम्रो समाज पनि चुप्पा लाग्दैदेखि हामीले राम्रोसित यो जग्गा चाहिँ अथवा खान सकिन्थ्यो होला अथवा आफूले उहाँहरूले कब्जा गरिरहन सकिन्थ्यो होला भन्ने उहाँहरूको उद्देश्य त्यो अलिकति हामी अलिक सक्रिय भएको कारणले उहाँहरूले त्यो गरेको यो अवैध संरचना चाहिँ तपाईँहरूले खाली गर्नुपर्छ अथवा यो बन्नुभन्दा अगाडि पनि बनाउनु हुँदैन भनेर यहाँले आवाज उठाउँदै आउनुभएको थियो यो त भनिहाल्यो भने 25 वर्ष अगाडिदेखिको कुरो आवाज उठाएको बनाइसकेपछि पनि भत्काउनु पनि भन्नुभयो भत्काउनु त होइन हामी एकचोटि टोलवासी आएर यहाँ गैँती लिएर आफै पनि भत्काएको हामीले पनि भत्काएको त सकिएन फेरि उहाँले लगाइहाल्नु भयो पहुँच सक्रियतिखेर अब यो जग्गाको 2 रात पो छ नि क्या हाम्रो समाजमा पनि
अब यो पार्टीगत दलका पनि के हुन्छ भने राम्रो पक्षका सबै दलकाले यो भत्काउनु पर्छ संरक्षण गर्नु पर्छ भन्छ अब नराम्रो पक्षका सबै दलकाले संरक्षण गर्दिन्छ के गर्दिन्छ त्यसले गर्दा तपाईले सक्नु भने गएकी लिएर आउँदा पनि सकिएन त्यो सबै दलकाले नै संरक्षण गर्दिन्छन् के त्यो कस्तो हुन्छ भने अब राम्रा र नराम्रा दलमा हुँदो रहेछ नि त दलमा पनि राम्रा पक्षले चाहिँ यो जग्गा होइन छोड्नुस् भन्छन् नराम्रा पक्षले अब सहयोग गर्छन् के गर्नु के लाग्छ यहाँलाई काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह पूर्ण रूपमा यस्ता अवैध संरचना भत्काउन सबै ठाउँका काठमाडौँका सफल हुनु होला उहाँ सफल हुनु होला होइन सफल हुनै पर्छ उहाँ सफल यो जुन यस्तो यो किसिमको भइदियो भने त यो काठमाडौँमा हजारौँ रोपनि सार्वजनिक जग्गा कब्जा भएर बसेका छन् सरकार पनि धनी हुन्छ काठमाडौँ एकदम सुन्दर हुन्छ हराभरा हुन्छ तपाईँ वीर अस्पताल अगाडि हेर्नुहोस् त त्यो वीर अस्पतालको अगाडिको त्यत्रो नयाँ बिल्डिङ एउटा त्यो टहराले छोपेर राखेको थियो अहिले त्यो हटाउने बित्तिकै कस्तो सुन्दर देखिन्छ काठमाडौँ नै सुन्दर देखिन्छ त्यो कति राम्रो देखियो त्यस्तो किसिमको राम्रो गर्ने मान्छे त्यस्तो किसिमको मान्छेले नसकेर हुन्छ जनताले साथ दिइहाल्छ नि उहाँलाई त जनता कुनै पार्टीसँग सम्बन्धै छैन के भने पार्टी मतलबै छैन त्यो कुनै पार्टीले छेकेर छेकिँदैन यस्तो राम्रो काम गर्ने मान्छेलाई जे होस् काठमाडौँ महानगरपालिकामा स्वतन्त्र व्यक्ति आएपछि केही हुन्छ जस्तो लागेको छ यहाँलाई होइन त अनि म स्वतन्त्र व्यक्ति त अब कस्ता कस्ता मान्छे आउँछन् होइन तर बालेन शाहको चाहिँ जुन उहाँको अभियान छ त्यसलाई चाहिँ हामी समर्थन गर्छौँ र सहयोग गर्छौँ नमस्ते सरको परिचयबाट जाउँ म राष्ट्रिय नारी पार्टीको महामन्त्री बिबी थापा बालेन शाहको डोजर अहिले भर्खरै यो अक्सिडेन्टल स्कुलमा प्रवेश गरेको छ होइन र यहाँ अनाधिकृत रूपमा चाहिँ बनाइएको संरचनामा चाहिँ डोजर चलेको छ र यस विषयलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनुभएको छ के भन्न चाहनुहुन्छ बालेन शाहले जसरी युवाहरूको एउटा भौतिकीको स्रोत थिए युवाले जसरी काम गरेर देखाउनु भयो हामी जस्तो युवाले समर्थन गरेको छौँ र राष्ट्रिय नागरिक पार्टीले पनि भोलि जितेर गएको जस्तै बालेन शाहले जस्तै काम गरेर देखाउँछ त्यो भन्न चाहन्छु आम जनताले अहिले यो पछिल्लो समयमा बालेन शाहले मेयरमा जितिसकेपछि होइन धेरै यो यस्ता कामहरू चाहिँ गर्दै आउनु भएको छ र हिजोको दिनमा हाम्रो यी पार्टीहरू थिए जुन होइन हाम्रा ठुला भनौँ पार्टीहरू थिए ती पार्टीहरूले यी काम गर्न सक्ने थिएनन् र सर सक्थ्यो किन भन्दा हिजो शक्ति र पैसाको भरमा जसरी शक्ति र पावरको भरमा जसरी राजनीतिक अस्थिरता थियो यो देशमा ठुला सत्ताधारी र ठुला पार्टीले जसरी काम गतिविधिहरू गरे त्यो जनताको हितको लागि थिएन अब नयाँ शक्ति नयाँ वैकल्पिक शक्तिको रूपमा जसरी हामी राष्ट्रिय नारी पार्टी पनि आइरहेको छ बालेन शाहले जसरी यो अवैध संरचना यसरी भत्काएर देखाइरहनु यो जनताको हितमा छ राम्रो काम छ त्यसैले हामीले पनि समर्थन गर्नको लागि बालेन शाहले जसरी काम गर्नुभयो त्यसको लागि पनि हामी राष्ट्रिय नारी पार्टी र हामी जस्तो युवाले समर्थन गर्दछौँ यहाँ यतिखेर चाहिँ कतिपयको समर्थन छ भने कतिपयको चाहिँ होइन यो चाहिँ आन्दोलन पनि चलिरहेको छ खास यो यस विषयलाई लिएर तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ यो आन्दोलनभन्दा पनि यो जनतालाई जसरी जनताको हितको लागि काम गरिरहनु भयो यो राम्रो काम छ अझै पनि गर्नुहोस् अझै भत्काउनुहोस् यस्ता अवैध संरचनाहरूलाई अझै पनि भत्काउँदै जानु भन्नु हामी तपाईँको पछि पछि छौँ जनता तपाईँको साथमा छ भन्न चाहन्छु म हो भने सरकार नै होस् स्कुलको हो भने स्कुलकै होस् सरकारी जग्गा चाहिँ सरकारकै नाममा जाओस् सबै भन्छु अब हाम्रो पनि पर्छ भने लगोस् होइन मलाई चाहिँ भन्नु त्यति नै हो अर्थात् मलाई यसको बारेमा त्यति थाहा छ सरकारको नाममा लाल पूर्जा भएको प्रमाणित भएर यो भत्काइएको हो त्यही त के कसरी सबै सरकारी हो भने सरकारकैमा जाओस् अब जो जसको छ अब त्यसको अरू अरू व्यक्तिको पनि सरकारी कब्जा गरेको भने जाओस् स्कुलको मात्रै चाहिँ नजाओस् सबैतिरको जाओस् यसरी सरकारी जग्गामा यसरी भवन बनाउनु संरचना बनाउनुलाई कसरी लिनु यो चाहिँ होइन राम्रो होइन यो चाहिँ होइन यो राम्रो तर पालेन सरलाई धेरै धेरै धन्यवाद छ यहाँ मात्र होइन अरूतिर पनि अब गरिराख्नु भएको छ उहाँ ज सपुत नेपालको पुत्र चाहिँ बल्ल जन्मिनु भएको मान्छे बुढाखाले केही गर्दैन युवा आयो भने गर्छ त्यही युवाले गर्छ त देख्यो देखियो देख्यो यो यस्तै गर्दा चाहिँ युवाले योभन्दा अगाडि पनि त केही युवाले त गरेका हुन् देख्नु होला बुढाखाले मात्रै युवा अगाडि कहाँ आउनुहुन्थ्यो र अगाडि पनि त युवा थियो नि गर्दैन थियो नि युवा अलि एकलाका युवाले गर्दा यो कदम चाहिँ यो अहिलेको कदमलाई कसरी लिनुहुन्छ यसरी संरचना अवैध भत्काउनुलाई कसरी लिनुहुन्छ यो त राम्रो कुरा नि त सर्वजनिक सबैको भयो एउटा व्यक्तिले पाएन यो सबैले क्याप्चर गर्नु यो विद्यालयको संरचना बनेको छ कसरी लिनुहुन्छ यहाँ ठिक कि बेठिक गरेको रहेछ
अस्ति गरेको के हो बच्चाहरु कुदेको थियो राम्रो शिक्षा दियो ए ग्रेडको स्कुल भयो सबै भन्दा ठुलो अन्याय अत्याचार ओपीएसले गरेको रहेछ यो संसारमा नेपालको कानून ओपीएसले मात्रै लागू हुँदो रहेछ उहाँले टाइम पनि दिनु हुनु एग्जामको टाइम कति थियो भनेर सोधेर पनि गर्नु भएन ठीक छ कसैको सम्पत्ति हडपेर कोही अजम्बरी छैन भाइ कसैले पनि सम्पत्ति खाँदैन ढुङ्गामा खान्छ सबैले भात खान्छ यही धरतीमा गाडे यो धरतीमा टेक्नु कोही आकाशमा उड्दैन बुझ्नुभयो हामी सबै एक दिन माटोमा मिल्छौँ तर एउटा धरतीमा टेक हुन्छ एउटा न्याय गर न यार न्याय गर्न किन पछि पर्छौ ए बाबा मान्छेको समस्या त बुझन चार दिन के थियो तिमीले यहाँ के गर्न सक्थ्यौ र चार दिनमा के गर्न सक्थ्यौ नि त आओस् न त स्टे अर्डर बदल्न सकिँदैन कसको कानुन हो यार हाम्रो लागि बनाएको कानुन हो कि होइन हामीले त्यो अधिकार दिएको हो कि होइन त्यो ठाउँमा कसले दियो हाम्रो सबै सबै त आशा उसलाई दिएको हो कि होइन हामीले दिएको हो कि त्यो ठाउँ कसले दियो ठाउँ कसले दियो भाइ भन्नुहोस् न ठाउँ त हामीले दिएको हो नि उहाँलाई धेरै धेरै धन्यवाद उहाँलाई एकदम नेपाल सरकारले सुन्न चाहिँ खान्छ होला म त भन्दैछु अगाडि